तपाईको विवाहको बारेमा यो किन कुरा चाहिँ लुकाइएको हो कि हैन लुकाइएको हैन नसोधिएको चाहिँ हो नसोधिकन सुरुमा एकछिन पर्खिनुस् है मेरो बुढीको बारेमा चाहिँ कुरा गरौ भनेर गर्ने कुरा पनि भएन है तपाईले जुन प्रस्तुत गर्नु भएको छ नि डाटा यति आउँछ भनेर हजुर त्यो भोलि आएन भने त्यो भोलि आएन भने डाटा गलत भयो त मेरो खराब पानी छ मेरो खराब हृदयदेखि धन्यवाद केशव बुवालाई बुवा बुवा उमेरले बुवा अनि उमेरले बुवा चिन्जान पनि छ उहाँले अब केशव स्थापित जी बुवाको उमेरको पनि मान्छे बुवा जस्तो मान्छे किनभने उहाँको पनि अब बिस्तारै उमेर ढल्किँदैछ उहाँको पनि अब उहाँ आफू मेयर भएर काम गर्दा भन्दाखेरि मैले मेयर भएर केही राम्रो काम गरेँ भने उहाँलाई अझै बढी खुसी पुर्याउने छ जस्तो लाग्छ तपाईँको चर्चा चाहिँ यो चस्मा लिएर हुने गर्छ त्यसले यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ होइन अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन जारी र कालो चस्मा भनेपछि एउटा त भनौँ न मान्छे छुट्टाउनलाई सजिलो हुने भएर हिट भइरहेछन् भनेको त मेरै ब्रान्डिङ भएको हो नि तपाईँलाई फाइदा हो एकदमै धेरै फाइदा तपाईँलाई ठग भनिएको छ एकदमै फाइदा हो खुच्चे भनिएको छ सबै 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 कुराहरूले मलाई एकदमै फाइदा छ गीत गाउन बोलाउँछौँ भन्नुभयो त्यो राम्रो पनि हो किनभने मेरोले गीत गाएको राम्रो पनि सुनिन्छ उपमेयरले सपोर्ट गरेको होइन तपाईँको चुनाव चिन्ह यदि चस्मै पर्दैको भए त हजुर हजुर झन् अब हुन्थ्यो है एउटा पार्टीको रहेछ चुनाव चिन्ह चस्मा तर चस्मा सामान्य कुरा हो तर चस्मालाई लिएर त धेरै समाचार बन्यो नि त होइन त्यो त्यो राम्रो भयो नि त चस्मालाई लिएर समाचार बन्नु भनेको त हाम्रो इलेक्सन क्याम्पेनलाई फाइदा भएको होइन मैले चस्मा फेर्ने भन्दा पनि काठमाडौँको मुहार फेर्ने हो नि त उसको जिउ राख्यो टी सर्ट लगाएको मेरो टाउको हालेर तल त्यही लौरो एउटा राख्यो के भनेको भने केशव स्थापितलाई जिताउँ लौरोमा छाप हालौँ भने कस्तो कस्तो बेवकुफ रहेछ ल गर्न पाइन्छ यस्तो त्यो मेरो पेजबाट काहीँ पनि आएको छ नि त्यो चाहिँ मेम मिमहरू हुन्छ म युवा हुँ होइन उहाँले चाहिँ भन्नुहुन्छ म जातको आधारमा इन्जिनियर हुँ म कन्स्ट्रक्सन गर्न सक्छु म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त भन्दा अगाडिका मेयरहरूलाई फोहोर त गनाउँदो हो नि होइन उहाँहरूलाई फोहोर पनि गनाउँदो हो र उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या जाँदा जाँदै म घरै जान्छु घर जाँदा जाँदै म घरै जान्छु घर